अब यौन चाहना चाहिँ हुने तर लिङ्गमा यथेष्ट उत्तेजना विकास भएको नदेखिने विभिन्न कारणहरू हुन्छन्। सबभन्दा पहिले त मान्छेमा यौन सम्पर्क गर्ने वातावरण बन्नु पर्यो। मस्तिष्कमा यौन चाहनाको विकास भइसकेपछि शरीरका विभिन्न प्रणालीहरू त्यसको प्रभावबाट चाहिँ सञ्चालित हुन्छन्। दिमागमा यौन चाहना उत्पन्न भइसकेपछि टेस्टोस्टेरोन हर्मोन चाहिँ सक्रिय हुन्छ। त्यो सक्रिय भएको कारणले गर्दाखेरि मुटुबाट लिङ्गतर्फ जाने रगतको मात्रा बढ्छ र लिङ्गबाट जुन मुटुतर्फ फर्किने रगतको मात्रा हो त्यो चाहिँ कम हुन्छ, जसले गर्दाखेरि लिङ्गमा यथेष्ट रगत सञ्चार हुन्छ र लिङ्गको जुन महको चाका जस्ता मांसपेशी जुन तन्तुहरूले बनेको मांसपेशी हुन्छ त्यो मांसपेशीमा यथेष्ट मात्रामा रगत प्रवाह हुन्छ र त्यहाँ रगत चाहिँ पुलिङ हुन्छ अथवा जम्छ। त्यो रगत जम्न जाँदाखेरि यता लिङ्गको लम्बाइ बढ्छ, लिङ्गको गोलाइ बढ्छ, लिङ्गको तापक्रम बढ्छ, लिङ्ग रातो हुन्छ कलरमा, होइन, अन्त्यमा स्खलन भइसकेपछि फेरि त्यो स्वाभाविक रूपमा आउँछ। अब यसमा कहाँ कहाँ अवरोध हुन्छ त्यो कारणहरू हुन्, जस्तो मस्तिष्कमा आवश्यक मात्रामा यौन चाहनाले विकास हुन नपाउने कारणमा त्यही डिप्रेसन हुन्छ, होइन, अनिद्रा हुनसक्छ, अन्य विकसित मानसिक रोगहरू डिप्रेसनभन्दा पनि अन्य रोगहरू पनि हुनसक्छ र मानसिक रोगको लागि जुन जुन औषधिहरू हामी सेवन गर्छौँ त्यो कारणले गर्दाखेरि फेरि हुनसक्छ। मधुमेह भएको मान्छेलाई जुन किसिमको ब्लड सुगर हुन्छ त्यसले गर्दाखेरि उसको त्वचाहरूमा चाहिँ जुन संवेदनशीलता हुन्छ त्यो नै हराएर जान्छ नसाहरूमा, त्यसले गर्दा पनि हुनसक्छ। अत्यधिक मद्यपान गर्नाले व्यक्तिलाई आफ्नो चेतना नै विकास भएको हुँदैन, उसलाई आनन्द आएको र नआएकै थाहा हुँदैन, उसको संवेदना तरङ्गहरू उसले सहीसँग अनुभूति गर्न सक्दैन, त्यस कारण पनि यौन सम्बन्धमा चाहिँ उत्तेजना नहुनसक्छ। तर हामीले यौन चाहनालाई व्यवस्थित गर्ने हो, एउटा व्यक्तिमा हुनुपर्ने जति यौन चाहना दिने हो, सबै व्यक्तिमा यौन चाहना बढ्नु आवश्यक हुँदैन। जसको यौन चाहना सामान्यभन्दा घटेको छ त्यसलाई हामीले यौन चाहनालाई नर्मल बनाउने हो। यौन चाहना कसैले बढाएर बढ्ने कुरा होइन, हामीले चाहेको के हो भने एउटा व्यक्तिको शारीरिक अवस्था अनुसार उसको उमेर अनुसार उसमा यथेष्ट यौन चाहना हुनुपर्छ। तर यौन चाहना अत्यधिक हुने भनेको पनि एउटा सही अवस्था होइन, होइन, त्यो पनि हामीले चाहने स्वस्थ अवस्था होइन। र यौन चाहना उसको उमेर, उसको स्वास्थ्य, उसको वातावरण, उसको अवस्था अनुसार फेरि यौन चाहना भएन भने त्यो पनि सही होइन। दुइटै पाँच व्यक्तिको स्वास्थ्यको लागि, यौन स्वास्थ्यको लागि हानिकारक अवस्थाहरू हुन्, त्यसको लागि विभिन्न प्राकृतिक तपाईँको औषधिहरू भन्दा पनि प्राकृतिक स्रोतबाट आउने जडीबुटीहरूको छ, हाम्रै नेपालमा कयौँ जडीबुटी छन्, दक्षिण अफ्रिकामा छन्।